वाइड बडी खरिद प्रक्रिया सम्बन्धी उपसमितिको प्रतिवेदनमाथि सांसदहरू नै विभाजित भएपछि लेखा समितिको बैठक अनिर्णित। सत्तारूढ दलका सांसदद्वारा प्रतिवेदनको विरोध हुबहु पारित गर्नुपर्ने प्रतिपक्षको अडान। 753 वटै स्थानीय तहको प्रशासनिक वर्गीकरण गर्ने सरकारको तयारी। भौगोलिक विकटता, सामाजिक विकासको अवस्थाका आधारमा सरकारवालासँग छलफल गरी अन्तिम रूप दिन गृह कार्य सुरु। म्यान पावरबाट श्रमिक ठगिने क्रम बढेपछि कतार सरकारले आफ्नै म्यान पावर कम्पनी खोल्यो। नेपालमा बहारू प्रतिबन्धबारे भारतीय संसदमा प्रश्न। सङ्कटकाल घोषणा गरेर भए पनि मेक्सिकोसँगको सीमामा पर्खाल बनाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र शहीद स्मारक ए डिभिजन लिगको अन्तिम चरणका खेल आजबाट सुरु हुँदै जाउलाखेल र च्यासल आम्ने सामने हुँदा सरस्वती पुलिससँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। सांसदहरू बीच मतभेद भएपछि सार्वजनिक लेखा समितिले हिजो वाइड बडी खरिद अनियमितता छानबिन उपसमितिले दिएको प्रतिवेदनमाथि कुनै निर्णय लिन सकेन। अधिकांश सत्तारूढ सांसदले प्रतिवेदनमाथि आपत्ति जनाउँदा उपसमिति सदस्य र विपक्षी सांसदले हुबहु पारित गर्नुपर्नेमा जोड दिएका छन्। सत्तारूढतर्फ पनि प्रधानमन्त्री केपी ओली निकट सांसदहरूले पर्यटन मन्त्री रविन्द्र अधिकारीमाथि बदनियतपूर्वक आरोप लगाइएको बताएका छन्। पूर्व मन्त्रीहरू जीवनबहादुर साई र जितेन्द्र देवलाई नैतिक प्रश्न मात्र उठाएको तर अधिकारीको हकमा कठोरता देखाएको भनी टिप्पणी गरेका हुन्। उनीहरूको अर्को आपत्ति तत्कालीन पर्यटन सचिव प्रेम राईलाई मुछिएकोमा थियो। एउटा उपसमिति गठन गरेकै कारण राईलाई सुगतरत्न कंशकार सरह दोषी ठहर गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। राई अहिले गृह सचिव छन्। सांसद विशाल भट्टराईले कतिपय सार्वजनिक पदाधिकारीलाई प्रतिवेदनमा एउटै रूपमा हेरिएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री स्वयंले जाँचबुझ आयोग गठन गर्नुभएको छ, त्यसलाई पनि हेर्नुहुन्छ। उहाँले भन्नुभयो, दोहोरो मापदण्ड हुनु भएन, बिचौलिया खडा गर्नेलाई नैतिक जिम्मेवारी भन्ने अनि विमान आइसकेपछि अधिकांशलाई कानुनी कारबाही गर्ने। अर्का सांसद सूर्य पाठकले निरपराधलाई मुस्न खोजिएको भन्दै आपत्ति जनाउनु भयो। यज्ञ बहादुर बोगटीले पनि सचिव राईलाई कंशकार सरह कारबाही गर्न नहुने बताउनु भयो। लेखराज भट्ट, अमनलाल मोदी लगायतले प्रतिवेदन परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद हृदय त्रिपाठीले प्रतिवेदन कार्यान्वयन नभए समितिको विश्वसनीयतामाथि प्रश्न उठ्ने भन्दै परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच विपक्षी सांसदहरूले भने प्रतिवेदन हुबहु पारित गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिवेदनमा आधारित भएर छानबिन गर्ने अख्तियारलाई कुनै अप्ठ्यारो नहुने भन्दै उनीहरूले परिमार्जनका नाममा प्रतिवेदन फेरबदल गर्न नहुने धारणा राखेका छन्। मिनेन्द्र रिजालले लेखा समितिले आफ्नो काम गर्दा प्रधानमन्त्रीबाट आपत्ति प्रकट भएको भन्दै चिन्तित नहुन सुझाव दिनुभयो। सांसदहरूको सवाल जवाब पछि उपसमिति संयोजक राजन केसीले प्रतिवेदनमा कुनै राजनैतिक पूर्वाग्रह नराखेको प्रतिक्रिया दिनुभयो। पर्यटन मन्त्री अधिकारीको हकमा परिस्थिति नै फरक भएको उहाँले बताउनुभयो। पार्टी एकता भएको झण्डै 8 महिना बितिसक्दा पनि नेकपाको पूर्ण सांगठनिक आकार तयार भएको छैन। झण्डै 15 दिन लामो स्थायी समिति बैठक भर्खरै सकियो। त्यसमा पार्टीको संगठन आकार तयार गर्ने भन्दा नेताका कार्यशैली र सरकारको काम कारबाहीबारे बढी बहस र विवाद भयो। अहिले नेकपाले केन्द्रदेखि प्रदेश र अधिकांश स्थानीय तहको नेतृत्व गरिरहेको छ। पार्टीको संगठन भने तदर्थ शैलीमा चलिरहेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रकै संगठनहरूले नै काम गरिरहेका छन्। स्थायी समितिमा अध्यक्ष द्वयले पेश गरेको प्रतिवेदनमा पनि तल्लो तहसम्म एकताको ठोस प्रस्ताव आएको छैन। बैठकबाट एउटा कार्यदल बनाइएको छ। सो कार्यदलले रिपोर्ट दिएपछि मात्र बल्ल तल्लो तहसम्मको एकीकरणको काम अघि बढ्नेछ। कार्यदलका सदस्य बेदुराम भुषालले भन्नुभयो, तल्लो तहको एकता सम्बन्धी मापदण्ड विधानमा नमिलेका विषयबारे अध्ययन भइरहेको छ। कांग्रेसमा पहिला सभापतिको मात्र निर्वाचन हुन्थ्यो। पदाधिकारी र केन्द्रीय कार्य समितिका सबै सदस्य निर्वाचित सभापतिले मनोनित गर्ने गर्थे। यस हिसाबले कांग्रेस सभापतित्व प्रणाली भएको पार्टी थियो। 9 महाधिवेशनमा आइपुग्दा तत्कालीन 5 विकास क्षेत्रबाट एक केन्द्रीय सदस्य निर्वाचित हुने प्रावधान थपियो। 10औं महाधिवेशनले 5बाट बढाएर 18 केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था गर्यो। 12औं महाधिवेशनमा 85 सदस्य केन्द्रीय कार्य समितिमा निर्वाचितको संख्या 64 पुग्यो। सभापति, एक महामन्त्री
मन्त्री र कोषाध्यक्षका अतिरिक्त 61 केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था थप गरियो। यसबाट झनै अग्रगामी ढङ्गले विधान संशोधन भएको छ। हालै सम्पन्न महासमिति बैठकले पदाधिकारी संख्या 6 बाट बढाएर 14 पुर्यायो। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित हुने प्रावधान राखियो। सभापति, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र कोषाध्यक्ष सहित 176 केन्द्रीय सदस्य कार्यसमिति बनाइएको छ। अब केन्द्रीय कार्यसमितिमा सभापतिले मनोनयन गर्ने 33 केन्द्रीय सदस्य बाहेक सबै महाधिवेशनबाट निर्वाचित हुनेछन्। सभापति मात्र निर्वाचित हुने कांग्रेसले अहिले आइपुग्दा 80% निर्वाचित र 20% मनोनितमा पुगेको छ। विधान संशोधनसँगै कांग्रेसले सभापतिको एकल सामूहिक नेतृत्वको अभ्यास समात्दै समेत आएको छ। सभापतिको अधिकार खुम्च्याउँदै लगिएको छ। देवानिकट सदस्यले महाधिवेशनबाट सबै पदाधिकारी निर्वाचित गर्ने नयाँ प्रावधानले सभापतिको हातखुट्टा बाँध्ने काम गरेको निष्कर्ष निकालेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहका नेताले भने सामूहिक नेतृत्वको विकास र आन्तरिक लोकतन्त्रको अभ्यास अझ मजबुत भएको बताउने गरेका छन्। पौडेल निकट केन्द्रीय सदस्य नवीनराज जोशीले पार्टीभित्र सामूहिक नेतृत्वको विकास र आन्तरिक लोकतन्त्रको अभ्यासलाई अझै धारिलो बनाउने काम विधान संशोधनले गरेको बताउनु भयो। योग्य र क्षमता भएका पार्टी नेता तथा कार्यकर्तालाई ठाउँ दिँदै गएको भए यो अवस्था आउन्न थियो भन्ने धारणा जोशीको छ। उहाँले भन्नुभयो सभापति सबैको साझा हुनुपर्छ। सबैलाई मिलाएर अघि बढ्ने भावना हुँदा पदाधिकारी सिधै निर्वाचित भएर आउँदा समस्या पर्दैन। देउवा पक्ष केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे भने सभापति आफैले मनोनयन गरेका केन्द्रीय सदस्यले असहयोग गरिरहेको सन्दर्भमा सबै पदाधिकारी निर्वाचित गर्दा सभापतिलाई काम गर्न अप्ठ्यारो पर्ने तर्क गर्नुहुन्छ। सरकारले भौगोलिक विकटता, उपलब्ध पूर्वाधार तथा सामाजिक विकासको अवस्थाका आधारमा 753 स्थानीय तहको प्रशासनिक वर्गीकरण गर्ने तयारी गरेको छ। हाल जिल्लागत रूपमा छुट्याइएको वर्गीकरणलाई अब स्थानीय तहका आधारमा पनि गर्न लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूको अवस्था अध्ययन गरी अति दुर्गमलाई क, दुर्गमलाई ख, मध्यमलाई ग र सुगम घ गरी 4 समूहमा स्थानीय तहहरूको वर्गीकरण गर्दैछ। मन्त्रालयका प्रवक्ता सहसचिव सुरेश अधिकारीका अनुसार सडक, हवाई यातायातको सुविधा, प्रदेश राजधानी तथा जिल्ला सदरमुकामदेखि दूरी, शिक्षा, स्वास्थ्य, दूरसञ्चार, विद्युत सेवाको पहुँच, भौगोलिक अवस्थिति, मानव विकास सूचाङ्कका जस्ता विविध पक्षको अध्ययन गरेर स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण गर्न खोजिएको हो। प्रारम्भिक अध्ययनबाट अति दुर्गम वर्गमा 162, दुर्गम वर्गमा 218, मध्यम वर्गमा 275 र सुगम वर्गमा 98 स्थानीय तह परेका छन्। प्रवक्ता अधिकारीले मन्त्रालयको आन्तरिक कार्यदलबाट वर्गीकरणमा परेका स्थानीय तहबारे सरकारवालाको सुझाव लिएपछि अन्तिम रूप दिने तयारी र गृह कार्य सुरु भएको बताउनु भएको छ। कतार जाने श्रमिकका अनेक गुनासा थिए। भर्ना प्रक्रियामै ठगी, करारपत्रमै कम्पनीको छली, तलब बिनै काम अनि अनुपयुक्त वासस्थान। निशुल्क भनिए पनि म्यानपावर कम्पनीले श्रमिकबाट रकम असुलिरहेका थिए। यही प्रवृत्ति रोक्न कतार सरकारले आफ्नै म्यानपावर कम्पनी खोलेको छ, वाजा। कतारी उद्योग तथा व्यापार मन्त्री अली बिन अहमेद हल कुवारीको निर्णयमा पौष 18 गतेदेखि सञ्चालनमा आएको यो कम्पनीको पुँजी 58 मिलियन रियाल रहेको छ। यसले आवश्यक विदेशी श्रमिक अब आफैले भर्ना गर्ने गर्छ। कतारमा व्यक्तिगत नाममा पनि म्यानपावर कम्पनी खोल्न पाइँदैन। यसलाई फेरि सुन्नुहोस्। कतारमा व्यक्तिगत नाममा पनि म्यानपावर कम्पनी खोल्न पाइन्छ। यसै अनुसार झन्डै 200 जना भन्दा बढीले सम्बद्ध देशका म्यानपावरसँग समन्वय गरी श्रमिक लैजाने गरेका छन्। वाजा ती म्यानपावर भन्दा फरक छ। कतारी नागरिकको शेयर मात्र रहने यो कम्पनीको नियन्त्रण र व्यवस्थापन सरकारकै हुने गर्दछ। कम्पनीले आगामी 50 वर्षसम्म काम गर्नेछ। कतारको श्रम कानुन अनुसार श्रमिक कुनै शुल्क नतिरी त्यहाँ जान पाउँछन्। सम्पूर्ण लागत रोजगारदाताकै दायित्वमा पर्छ। तर व्यवहारमा त्यस्तो छैन। कतारका पूर्व राजदूत सूर्यनाथ मिश्र भन्नुहुन्छ, रोजगारदाताले श्रमिक ल्याउन लाग्ने सेवा शुल्क कतारका म्यानपावर कम्पनीलाई दिन्छ। उनीहरूले त्यो शुल्क स्रोत देशका म्यानपावरलाई
मेन पावरसम्म पुर्याउँदैनन् अनि तिनले श्रमिकसँगै सेवा शुल्क असुलिरहेका छन्। कतिपय मेन पावरले मागपत्र हात पार्न उल्टै कतारी कम्पनीका मानव संसाधन विभाग प्रमुखलाई कमिसन समेत बुझाउने गरेका छन्। नेपाली मेन पावरले प्रति कामदार 1030 रियल झन्डै 30,000 रुपैयाँसम्म दिने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बौद्ध सम्पदाको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरेको छ। भूकम्पबाट क्षति पुगेका गुम्बा, विहार तथा स्तूपाको पुनर्निर्माण, संरक्षण र जीर्णोद्धारका लागि हिजो बसेको प्राधिकरण कार्यकारी समितिको बैठकले कार्यविधि पारित गरेको हो। 100 वर्षभन्दा पुराना र 2000 वर्ग फिटभन्दा बढी प्लिन्थ एरिया भएका सम्पदाको पुनर्निर्माण पुरातत्व विभागको स्वीकृति लिई केन्द्रीय आयोजना, कार्यान्वयन, व्यवस्थापन तथा स्थानीय पूर्वाधारको प्रत्यक्ष संलग्नतामा गरिने उल्लेख गरिएको छ। भूकम्पबाट क्षति पुगेका गुम्बाहरूको सङ्ख्या 1320 रहेको छ। पुनर्निर्माण गर्नुपर्ने गुम्बाको सङ्ख्या 895 र मर्मत सम्हार गर्नुपर्ने गुम्बाको सङ्ख्या 402 रहेको छ। प्रहरीले तपस्वी रामबहादुर बमजनको सिन्धुपाल्चोक स्थित आश्रमबाट हराएका भनिएका सञ्चलाल वाइवाको खोजी सुरु गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरीको टोलीले शुक्रबार वाडे गाउँको टोड्के वनस्थित बमजन आश्रममा खानतलासी गरेको छ। सञ्चलालका छोरा महेन्द्रले बाबु खोजी पाऊँ भनी गत बिहिबार जिल्ला प्रहरीमा जाहेरी दिएका थिए। लगतै प्रहरीले जिल्ला अदालतबाट अनुमति लिएको थियो। प्रहरीले आज पनि आश्रममा खोजी जारी राखिने जनाएको छ। इन्द्रावती गाउँपालिका स्थित सो आश्रममा प्रहरीले साता अघिदेखि नै निगरानी गर्दै आएको थियो। प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले महेन्द्रको जाहेरीका आधारमा अनुसन्धान प्रक्रिया अघि बढाइएको बताउनुभयो। आश्रमबाट गायब पारिएका भनिएका वाइवाको खोजीका लागि 7 दिनदेखि विशेष अनुसन्धान टोली खटाइएको अर्का एक प्रहरीले जानकारी दिए। संविधानको मस्यौदालाई अन्तिम रूप दिइरहेका बेला 2072 भाद्र 7 गते भएको हिंसात्मक घटनाले टिकापुरवासीलाई अहिले पनि झस्काउँछ। उनीहरूले त्यहाँ अब त्यस्तो अप्रिय घटना नहोस् भन्दै अभियान सुरु थालेका छन्। संवाद समूह बनाई तुस मेटाउने प्रयास कैलाली स्थित टिकापुरका बासिन्दाले थालेका हुन्। थारू र पहाडी दुवै पक्षको एउटै बुझाइ छ। टिकापुर घटनाको तुस अझै बाँकी रहेको छ। त्यसले उग्र रूप लिने डर उनीहरूमा छ। तुस मेटाउने प्रयास स्वरूप गत कार्तिकमा संवाद समूह गठन गरिएको छ, जसमा दुवै समुदायका स्थानीय अग्रज छन्। कतिपयले टिकापुर घटनाका मुख्य अभियुक्त कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशमलाल चौधरीको शपथ ग्रहणलाई घटना किनारा लगाउने संकेतका रूपमा लिएका छन्। बेला बेला हुने विवादलाई संवाद समूहले हल गर्ने प्रयास गर्दै आएको छ। संविधान जारी भएर प्रदेशको नाम र राजधानी टुङ्गो लागिसकेकाले अब टिकापुर घटनालाई राजनीतिक मुद्दासँग जोड्न नहुने समूहको आग्रह छ। वीर अस्पतालले 3 एम्बुलेन्स र अत्याधुनिक सिटी स्क्यान उपकरण भित्री आएको छ। हिजो एक कार्यक्रमका बीच उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले उपकरणको औपचारिक उद्घाटन गर्नुभयो। एम्बुलेन्स र सिटी स्क्यान भित्रिएसँगै अस्पतालको सेवा थप गुणस्तरीय र प्रभावकारी हुने अस्पतालका निमित्त निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, देशकै केन्द्रीय अस्पतालमा एम्बुलेन्स राम्रो थिएन, बिरामीको चाप धान्ने खालको सिटी स्क्यानले सेवा सजिलो बनाउने पनि थिएन, त्यो अहिले भित्रिएको छ। यो सिटी स्क्यानबाट शरीरको भित्री भाग थप सूक्ष्म तरिकाबाट हेर्न मिल्ने भएकाले रोग पहिचान उपचारमा थप गुणस्तर थपिने उहाँले बताउनुभयो। यसअघिका वीर अस्पताल र ट्रमा सेन्टरका पुराना सिटी स्क्यान उपकरण बिग्रिएर थन्किएका थिए। अस्पतालमा सिटी स्क्यान नहुँदा बिरामीलाई बाहिरबाट दोब्बरभन्दा महँगो शुल्क तिरेर सेवा लिनुपर्ने बाध्यता रहेको थियो। हिमपातको पूर्वानुमानपछि दोलखाको होटलहरूमा पर्यटकहरू भरिएका छन्। मौसम पूर्वानुमानमा दोलखाको उच्च पहाडी इलाकामा शुक्रबार, शनिबार र आइतबारसम्म हिमपात हुने जनाइएको छ। हिउँ हेर्न र खेल्न भनेर देश विदेशका पर्यटक धार्मिक तथा पर्यटकीय क्षेत्र कालिन्चोकमा जम्मा भएका हुन्। हिमपातको पूर्वानुमानपछि कालिन्चोकमा स्नो विन्डिङ फाउन्डेसन नेपाल र स्की गाइड नेपाल ट्रेक्स एन्ड
एक्सपिडिसनले नेपाल स्की फेस्टिभल इन कालिन्चोक 2019 को आयोजना समेत गरेको छ। सो एडभेन्चरको समन्वय जात्रा नेपालले गरिरहेको छ। अब केही समाचार छोटकरीमा प्रतिनिधि सभाबाट यसअघि नै स्वीकृत भइसकेको कर्मचारी समायोजन अध्यादेश 2075 हिजो राष्ट्रिय सभाबाट पनि स्वीकृत भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले विपक्षमा मतदान गरे पनि बहुमतबाट अध्यादेश स्वीकृत भएको हो। सरकारी चिकित्सक संघ कर्मचारी समायोजन प्रक्रियामा सामेल नहुने भएको छ। संघले हिजो विज्ञप्ति जारी गरी सरकारी चिकित्सकले समायोजन फारम नभर्ने जनाएको हो। स्थानीय तहलाई शिक्षा सम्बन्धी कानून बनाउन रोक लगाइएको विरुद्ध अधिवक्ता सुनिल रञ्जन सिंहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। उहाँले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शिक्षा सम्बन्धी कानून बनाउन रोक लगाउने मनसायले गरेको पत्रचार संविधान र कानून विपरीत रहेको जिकिर गर्नु भएको छ। रसुवा हुँदै भारततर्फ लैजान लागेको 4 किलो सुनसहित गजुरीबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गजुरी 1 स्थित सिद्धेश्वर महादेव नजिकबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रधान सेनापति पूर्णचन्द्र थापा आगामी शुक्रबार भारतको औपचारिक भ्रमणमा जाने हुनु भएको छ। भारतका सेना अध्यक्ष बिपिन रावतको निमन्त्रणामा उहाँ पहिलो पटक भारत भ्रमण जान लाग्नु भएको हो। भारतीय राष्ट्रपति रामनाथ कोविन्दले प्रधान सेनापति थापालाई भारतीय सेनाको मानार्थ महारथीको दर्जेनी चिन्ह पनि प्रदान गर्नुहुनेछ। र रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 8 का भीमबहादुर ओलीलाई रुकुम जिल्ला अदालतले 1 महिना कैद सजायको फैसला सुनाएको छ। तर उनले सो सजाय कारागारमा नभई घरमै बसेर भुक्तान गरे पुग्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय रुपैयाँका 200, 500 र 2000 का नोटको कारोबार प्रतिबन्ध लगाउने नेपाल सरकारको निर्णयप्रति भारतको संसदमा प्रश्न उठाइएको छ। बिहिबार भारतको माथिल्लो सदन राज्यसभामा सांसदहरूले नेपाल सरकारको सो निर्णयबारे भारत सरकारसित जवाफ माग गरेका थिए। समाजवादी पार्टीका सांसदद्वय रवि प्रकाश वर्मा र निरज शेखरले नेपाल सरकारको निर्णयको पछाडि के कस्ता कारण रहेको छन्, यस विषयमा भारतको विदेश मन्त्रालयले नेपाली पक्षसँग छलफल गरेको नगरेको, यदि गरेको भए नेपाली पक्षको प्रतिक्रिया के रह्यो, यस सम्बन्धी जवाब दिन विदेश मन्त्रालयसँग माग गरेका हुन्। सांसदले सोधेको प्रश्नको जवाफमा भारतका विदेश राज्य मन्त्री जनरल बीके सिंहले जवाफ दिनुभएको थियो। उहाँले 25 मङ्सिरमा नेपालको मन्त्री परिषद बैठकले ठूला दरका भारतीय नोटको प्रयोग, ओसार प्रसार र राख्न रोक लगाउने सम्बन्धी निर्णय गरिएको कुरा भर्खरै मात्र जारी गरेको विज्ञप्तिमा उल्लेख भएको बताउनु भयो। यस विषयमा नेपाल सरकारसँग कुनै पनि छलफल नभएको उहाँले स्पष्ट पार्नुभयो। राज्य मन्त्री सिंहले सन् 2015 भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डिया आरबीआईले भारतबाट नेपाल जानेहरूका लागि प्रति व्यक्ति 500 र 1000 का नोट 25,000 भारूसम्म लैजान पाउने सुविधा सम्बन्धी निर्णय गरेको र नेपाल राष्ट्र बैंकले पनि परिपत्र जारी गरेको जानकारी दिनुभयो। नुवाकोट स्थित त्रिशुली काठमाडौँ 220 केबी प्रसारण लाइनको किस्पाङ 5 पैरेवेशीमा रहेको टावरको जग खन्न स्थानीयले अवरोध गरेका छन्। 6N नम्बरको टावरको जग खन्न नदिएपछि प्रसारण लाइन विस्तारमा असर पुग्ने त्रिशुली 3A आयोजनाले जनाएको छ। आयोजनाका एक कर्मचारीले भने जग निर्माण गर्न दिएको छैन, सबै ठाउँमा काम भइसक्यो, एउटा टावरले गर्दा तोकिएको समयमा काम नसकिने भयो। सो टावर रहने जग्गाधनीले मुआब्जा नबुझेर जग खन्न नदिएको आरोप आयोजनाको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्कटकाल घोषणा गरेर भए पनि मेक्सिकोसँगको सीमानामा पर्खाल लगाउने घोषणा गर्नुभएको छ। पर्खाल निर्माणका लागि बजेट छुट्याउने बुँदा बाहेक तल्लो सदनले पारित गरेको सङ्घीय बजेटमा हस्ताक्षर समेत नगर्ने राष्ट्रपतिले अडान स्पष्ट पार्नु भएको छ। गत डिसेम्बर 22बाट आंशिक रूपमा अमेरिकी सरकारका काम कारबाही प्रभावित भएका थिए। सङ्घीय सरकारका 8 लाख कर्मचारीले नयाँ वर्ष र क्रिसमसका समय समेत आफ्नो तलब भत्ता नपाएका कारण सरकारमाथि चर्को दबाव रहेको छ। मुलुकको सुरक्षाका लागि आवश्यक पर्खाल निर्माण गरेरै छाड्ने ट्रम्पको दाबी छ। प्रतिपक्षी डेमोक्रेटिक पार्टीका सांसदसँगको भेटका क्रममा ट्रम्पले बजेट पारित नभए वर्षौंसम्म पनि सङ्घीय सरकार आंशिक रूपमा बन्द गर्न आफू तयार रहेको बताएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका खेलहरू आज सुरु हुँदैछन्। लिगको अन्तिम चरणको पहिलो दिन आज 2 खेल हुनेछन्। पहिलो खेलमा जाउला खेल र च्यासल युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। हल्चोक स्थित एपीएफ मैदानमा बिहान 11 बजे आजको पहिलो खेल सुरु हुनेछ। दुवै टोली जित हात पार्दै लिगको सुखद अन्त्य गर्न चाहन्छन्। लिगमा च्यासल 5औं र जाउला खेल 4थो जितको खोजीमा रहेको छ। सोही मैदानमा दिउँसो 2:30 बजे सरस्वती र पुलिस पनि प्रतिस्पर्धामा उत्रनेछन्। सरस्वतीलाई हराउन सके पुलिसले तालिकामा 2 स्थान सुधार गर्नेछ। 13 अङ्कमा तालिकाको 9औं स्थानमा रहेको सरस्वती पनि प्रतियोगिताको सुखद अन्त्य गर्दै तालिकामा 1 स्थान सुधारको योजनामा छ। लिग विजेता 11औं चरणमै टुङ्गिए पनि उपविजेताको छेनोफानो 12औं चरणले लगाएको थियो। लिगमा 100% नतिजासँगै मनाङ मर्स्याङदीले उपाधि जित्दा सङ्कटा क्लब उपविजेता बनिसकेको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लबको आयोजनामा पौष 25 देखि 28 सम्म हुने न्यू डायमन्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा 8 टोलीको सहभागिता रहने निश्चित भएको छ। हिजो पत्रकार सम्मेलन गरी क्लबले प्रतियोगिताका खेल नैकाविस्थित क्लबको आफ्नै कोर्टमा खेलाउने जानकारी दिएको छ। यसअघि नयाँ बसपार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा प्रतियोगिता आयोजना हुने गरेको थियो। एपीएफ त्रिभुवन आर्मी, नेपाल पुलिस, चितवन टाइग्रेस, टप्स उच्च माध्यमिक विद्यालय पोखरा, पारामाउन्ट स्कुल, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र आयोजक न्यू डायमन्ड गरी प्रतियोगितामा 8 टिमको सहभागिता रहने प्रतियोगिता लिकम नकआउटका आधारमा सञ्चालन हुनेछ। दोस्रो संस्करणमा पुरस्कार राशि उल्लेख्य वृद्धि गरिएको छ। विजेताले 3,01,000 र उपविजेताले 2,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी क्षेत्रमा हल्का वर्षा हुनुका साथै उच्च पहाडी क्षेत्रमा हिमपात हुन सक्ने सम्भावना रहेको महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यकाको तापक्रम केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको थियो। न्यूनतम तापक्रम आज 1 डिग्री सेल्सियससम्म पुग्नेछ। काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम भने 18 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। उपत्यकामा सूर्योदय केही बेर अघि बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ। हवस्, त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।